नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासैनी। नमस्कार, म ज्योति पौडेल। सबैभन्दा पहिले मुख्य समाचार। पार्टीमा राम्रा उत्तराधिकारीहरूको खोजी गर्दै माओवादी अध्यक्ष दाहाल। अराजक पक्षलाई अध्यक्ष दाहालले पुल पुल्याएको उपमहासचिव शर्माको आरोप। सरकारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको एमाले सचेतक भट्टराईको आरोप। राजनीतिक आस्थाका आधारमा कर्मचारी सरुवा गरेको जिकिर। 104 वर्ष पुरानो इतिहास बोकेको त्रिचन्द्र कलेजको जेड भवन पुनर्निर्माण हुँदै पहिलो चरणमा 50 करोड रुपैयाँ बजेट विनियोजित। पश्चिमा राष्ट्रहरूबाट प्रतिबन्ध खेपिरहेका रुसी राष्ट्रपति पुटिन एसियाली मुलुकहरूतर्फ आकर्षित। आगामी साता चिनिया राष्ट्रपतिसँग भेट्दै। र केन्यासँग टी20 र 1 दिवसीय क्रिकेट श्रृङ्खला जितेर नेपाली टोली स्वदेश फर्कियो। अब 9औं राष्ट्रिय खेलकुदको तयारीमा लाग्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीमा आफ्नो उत्तराधिकारीहरू तयार हुन् भन्ने सपना रहेको बताउनु भएको छ। आज अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा आयोजना गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टीमा राम्रो उत्तराधिकारीहरू तयार हुन् भन्ने आफ्नो सपना रहेको बताउनु भएको हो। उहाँले जनयुद्धको थालनीदेखि गणतन्त्रको समेत आफूले नेतृत्व गरेको भन्दै पार्टीलाई एकताबद्ध गर्ने र क्रान्तिकारी परम्परालाई अगाडि बढाउने उत्तराधिकारी तयार हुनुपर्नेमा जोड दिनुभयो। प्रचण्डको मुख्य भूमिका हो उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि। त्यसकारण म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, संघीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत, हाम्रो परम्परा, क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढौँ। अध्यक्ष दाहालले सडक, सदन र सरकारका 3वटै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ भन्ने विश्लेषण पार्टीको रहेको बताउनुभयो। अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको विद्यार्थी संगठनमा अलग्गै गतिविधि गर्ने समूहलाई अध्यक्ष पुष्पकमल दाहालले पुल पुल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले काठमाडौँमा गरेको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले अराजकता गर्नेलाई नेतृत्वले पुल पुल्याउने काम खराब भएकाले त्यस्तो कुरा मान्ने नहुने बताउनुभयो। उहाँले संगठन विधि र पद्धतिमा चल्नुपर्ने बताउनुभयो। पार्टीमा एकले अर्काको विरुद्धमा अध्यक्ष समक्ष कुरा लगाउने प्रवृत्ति रहेको भन्दै उहाँले एउटाको कुरा सुनेर अर्को प्रति मनमुटाव साध्ने काम विद्यार्थी संगठनको अध्यक्षले गर्न नहुने बताउनुभयो। के हो त भन्ने कुरा हामीले स्पष्ट हुन जरुरी छ। हुन त हामीले 8औं महाधिवेशन गर्यौं, 8औं महाधिवेशनमा धेरै कुरा गरेका थियौं, के गर्यौं आज मैले बिर्सिसकेका छु। तर पनि कुरा के हो भने हाम्रा एजेन्डाहरू हामीले के भनेका छौं भने एउटा कार्यकारी नेतृत्व, हिजो संविधान घोषणा गर्दा छुटेको राष्ट्रको नेतृत्व कार्यकारी हुनुपर्छ भन्ने एउटा हाम्रो राजनीतिक एजेन्डा हो। दोस्रो भनेको हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो। तेस्रो भनेको हाम्रो राज्य पुनर्संरचना भएको छैन, पुनर्संरचनाको एजेन्डा हो। र चौथो भनेको हाम्रो पहिचानको एजेन्डा हो। यिनै राजनीतिक एजेन्डा हुन्, यी पार्टीका एजेन्डा हुन्। तर विद्यार्थी संगठनको एजेन्डा के हो?
चाहियो। उहाँले अहिलेको विद्यार्थी संगठनसँग कुनै एजेन्डा नभएको टिप्पणी गर्नुभयो। उहाँले राष्ट्रको कार्यकारी नेतृत्व, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राज्यको पुनर्संरचना र पहिचानको एजेन्डा पार्टीको भएको पनि बताउनुभयो। अर्थमन्त्री शर्माले विद्यार्थी संगठनलाई वैज्ञानिक र प्रविधियुक्त शिक्षाको एजेन्डा बोक्न आग्रह गर्नुभयो। सरकारको मन्त्री राजनीतिक हैसियतबाट प्राप्त हुने उच्च पद हो। देशको विशिष्ट पदमा बसेकाहरूले पदीय मर्यादा र अनुशासनको ख्याल गर्नुपर्छ। देशको नीति नियम तर्जुमा गर्ने ठाउँमा रहेका उनीहरूले कस्तो ठाउँमा बोल्दा कस्तो असर पर्छ भन्ने कुराको ख्याल गर्नुपर्छ। तर नेपालमा भने मन्त्रीहरू भने कुनै ठाउँमा कसरी प्रस्तुत हुने हो भन्ने नै बिर्सन्छन्। उनीहरू आफ्नै कार्यशैली र बोलीका कारण बारम्बार विवादमा आउने गरेका छन्। अमृत ढकालको रिपोर्ट। शुक्रबार काठमाडौँमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठमाथि अभद्र व्यवहार गरेको आरोपमा सुरक्षा गार्डलाई प्रहरीले हिरासतमा लियो। यो प्रकरणमा मन्त्री श्रेष्ठ विवादमा तानिए। यद्यपि यस प्रकरणमा मन्त्री श्रेष्ठ र सुरक्षा गार्ड काम गर्ने कार्यालयको आफ्नै दाबी छन्। बिना कारण सुरक्षाकर्मीले सुरक्षा गार्डलाई हिरासतमा लिएको भन्दै चौतर्फी आलोचना भएपछि सुरक्षा गार्डलाई हिरासत मुक्त त गरियो, तर मन्त्री श्रेष्ठ भने चौतर्फी आलोचनाको घेरामा परे। सामाजिक सञ्जालहरूमा उनको निकै आलोचना भयो। निवर्तमान पर्यटन मन्त्री प्रेम बहादुर आले पनि पटक पटक विवादमा तानिएका थिए। जनता होस् कि कार्यालयको कर्मचारी होस्, रिस उठेपछि अश्लील शब्द प्रयोग गरिहाल्ने र हातैसम्म पनि हाल्न पछि नपर्ने भन्दै आलेको आलोचना हुने गरेको थियो। त्यसअघि पनि वन मन्त्री हुँदा रुखले कार्बन डाइअक्साइड दिने जस्ता बोली र कार्यशैलीले उनी विवादमा तानिएका थिए। अर्थमन्त्री जनार्दन शर्माले बजेट निर्माणमा कैफियत गरेको र त्यसपछि आफू फस्ने डरले प्रमाण नष्ट गर्न लगाएको भन्दै उनको चौतर्फी आलोचना भयो। यद्यपि छानबिन समितिले भने उनले कैफियत नगरेको पुष्टि गर्यो। उनी पुनः मन्त्री बने। देउवा सरकारकै तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले जनमत पार्टीका अध्यक्ष सीके राउतलाई आफूसँग टकराए मारिन सक्ने सम्मको धम्की दिएपछि विवादमा तानिएकी थिइन्। ओली सरकारका तत्कालीन शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले पनि पदीय मर्यादालाई बिर्सेर ओलीलाई फुटबलको पेले भएको भन्दै दिएको अभिव्यक्तिले उनी आलोचित बनेका थिए। ओली सरकारका तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा र विवाद एक अर्काका पर्यायवाची शब्द भएको भन्दै टिप्पणी हुने गर्छ। उनको अभिव्यक्तिले उनी बारम्बार विवादमा तानिने गरेका छन्। मन्त्री पदबाट राजीनामा दिएपछि पनि बोलीमा लगाम लगाउन नसक्दा बास्कोटा बेला बेला विवादमा तानिने गरेका छन्। ओली सरकारकै तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्न जाने छात्राहरूका सम्बन्धमा दिएको अभिव्यक्तिपछि पनि चर्को विवादमा तानिएका थिए। तत्कालीन कृषि विकास मन्त्री हरिप्रसाद पराजुलीले असार 15 को अवसरमा काठमाडौँमा आयोजित रोपाईमा हिलो खेलेपछि विवादमा तानिएका थिए। अघिल्लो पटकको हाम्रो रामकुमारी झाँक्रीको राजीनामा प्रकरणले एउटा माहौल तताएको थियो। अहिले फेरि पर्यटन मन्त्री जीवनराम श्रेष्ठको कुराले अर्को तरङ्ग ल्याएको छ होइन। यी सबै कुरा चाहिँ के हुन् भने म अब ठ्याक्कै भन्नुपर्दा यो चाहिँ लिबरल पार्टीहरूमा भन्दा चाहिँ अलिकति यो कम्युनिस्ट केन्द्रीकृत एकता भनेर हिजो कुनै बेला स्कुलिङ भएका तर अहिले अपभ्रंश भइसकेका जसले आफ्नो आचरण बिगारेका पार्टीहरूमा चाहिँ यो धेरै देखियो। कम्युनिस्ट पार्टीमा त जस्तो सबैलाई सी जिनपिङै हुने रहर छ नि त होइन। सुना सबै सी जिनपिङ हुने रहर छ भनेको कानुन पनि बोलेर बनाउने जुन अभ्यास गर्न रुचाउने स्कुलिङ भएको पार्टीले नि आफू दास पनि हुन तयार हुँदो रहेछ, अरूलाई दास बनाउने मनोवृत्ति पनि बनाउँदो रहेछ। सुनाले यदि त्योबाट तलमाथि हुने बित्तिकै के हुन्छ भने उसले यसलाई चाहिँ प्रतिकार गरिहाल्छ र त्यसको प्रतिक्रिया स्वरूप चाहिँ अहिलेको चाहिँ जनताहरूको हो जस्तो मेरो बुझाइमा चाहिँ मलाई लाग्छ। देशको विशिष्ट पदमा बसेकाहरूले पदीय मर्यादा र अनुशासनको ख्याल गर्नुपर्छ। देशको नीति नियम तर्जुमा गर्ने ठाउँमा रहेका उनीहरूले कस्तो बोल्दा कस्तो असर पर्छ भन्ने कुराको ख्याल गर्नुपर्छ। जनताप्रति सरकारका मन्त्रीहरू जिम्मेवार र जवाफदेही हुनुपर्छ। तर उच्च ओहदामा पुगेकाहरूले समेत पदीय मर्यादा बिर्सेर पटक पटक विवाद हुने गरेका छन्। कतिपयले त विवादकै कारण पदीय जिम्मेवारी समेत छोड्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत ढकाल, काठमाडौँ। सरकारका मन्त्रीहरू जनताप्रति जिम्मेवार र जवाफदेही हुनुपर्छ। तर नेपालमा भने मन्त्रीहरू निजी स्वार्थका कारण जनताप्रति जवाफदेही भन्दा पनि बारम्बार विवादमा तानिने गर्छन्।
पदको दम भले मन्त्रीहरूको अभद्र कार्यशैली र क्षुद्र बोली बेला बेलामा चर्चामा पनि आउने गरेको छ। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, मन्त्रीहरू विभिन्न काण्डमा मुछिनुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो उनीहरूको आफ्नो पोस्टको लागि, आफ्नो परिवारको लागि मात्रै तानदान गर्ने हुन् उनीहरूले। र अर्को कुरा भनेको गरिब जनताको उनीहरूको ध्यान केन्द्रितै छैन के। जसरी हुन्छ आफ्नो परिवारलाई आफू मात्रै माथि पोस्टमा जाउँ, तल्लो वर्गको मान्छेहरूलाई मतलबै छैन कि उनीहरूको हेर्ने। खालि आफू मात्रै बनौँ, आफू मात्रै परिवारलाई देखाउँ, झोले पाले बनाऊँ, त्यस्तो मात्रै उनीहरूको मनसाय भएका नेताहरू हुन् कि हाम्रो नेपालमा चाहिँ होइन। अर्को कुरा भन्नुहुन्छ भने हाम्रोभन्दा पछाडिको देशका मान्छेहरू कति माथि उन्नति भएर गइसक्यो। कोरिया भयो, पाकिस्तान भयो, यो के भन्छ बङ्गलादेश भयो होइन। त्यहाँको नेताहरूले कति उन्नति गरे, तर हाम्रो नेपाल चाहिँ अहिलेसम्म नेताकै कारणले तल परिरहेको छ। अहिलेसम्म आजसम्म पनि, भोलि के हुन्छ थाहा छैन, आजसम्म त परिरहेकै छ। उनीहरूको विवादमा आउनु कारण चाहिँ आफूले पनि गर्न नसकेरै हो, अरूलाई पनि गर्न नदिने, आफू पनि गर्न नसक्ने, त्यसैले विवादमा आइरहेको हो। जस्तै अब सबै गरिब धनी अब सबलाई एकता गर्नको लागि आफै उनीहरू जुट्न पर्ने हो, तर जुट्न सक्दैन। झन् उनीहरू नै चाहिँ नि राम्रो गर्ने मान्छेलाई खुट्टा तान्ने, नराम्रो काम गर्नेहरूलाई बढुवा दिने काम गरिरहेछन्। त्यसैले गर्दा हामी जस्तो दुखी गरिबले त अहिले गरेर खाने अवस्थै छैन, ठाउँै छैन। किन ठाउँ छैन भन्नाले अब हाम्रो त केही पनि छैन, अनि केही पनि नभएकोले चाहिँ केही गरी खानै नपर्ने हो त भन्ने पनि हामीलाई प्रश्न आउँछ। अब जति भएका सम्पत्तिवालाहरूले चाहिँ नि उनीहरूले गरी खान पाएका छन्, उता धुत्न पाएका छन्, उता सोचपोच गर्न पाएका छन्, उनीहरूलाई केही गरे पनि केही बाधै छैन। एउटा माथि गएपछि नेपालीहरूको खुट्टो तान्ने बानी छ। राम्रो काम गरे पनि त्यसलाई नकारात्मक रूपले हेर्ने बानी नेपालीहरूमा छ, म त भन्छु। त्यही ठाउँमा गयो त भने ऊ राम्रो काम गरे भन्छ। नेपालीहरूको बानी नै त्यही नै छ। सरकारमा रहेकाहरूको पनि नेपाली नै हुन्, त्यो एक खालको के भने अब थियो भन्ने अथवा के भन्ने विडम्बनाको कुरो छ। अब हामीले मन्त्रीहरूलाई भनौँ, अब क्षमताको कारणले भनेर पनि विवादमा भरि तानिन्छ, के होला यो हामीले बुझ्नु सकेन, त्यहाँ उहाँहरू बुझ्ने कुरा हो। हामी सानोतिनो त्यस्तो गारहरू जसले चाहिँ दुःख दिएर चाहिँ त्यसरी हाल्ने, त्यसरी के गर्ने, पोषण 2 छेक टारेर खाने बच्चाहरू हुन्। यिनले चाहिँ बाबु आमासारी आफ्नो घेरबालेमा राखिसकेपछि, आफै माथि कुर्सी बसिसकेपछि आफै चाहिँ लेमन टी, ब्ल्याक टी, हुस्की खाने, अरूले चाहिँ त्यहाँ ब्ल्याक टी खानुको पनि पैसा नपाएर कति होला, त्यसरी गर्नु हुँदैन। त्यो विवादमा तान्नु हुँदैन भएन। आज 19औं निजामती सेवा दिवस मनाइएको छ। व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने नाराका साथ निजामती सेवा दिवस मनाइएको हो। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको दिनको अवसर पारेर हरेक वर्ष भदौ 22 गतेलाई निजामती सेवा दिवसको रूपमा मनाउने गरिएको छ। एक रिपोर्ट। हरेक मुलुकमा कर्मचारी तन्त्र स्थायी सरकारको रूपमा रहेको हुन्छ। सरकारका योजना पूरा गरेर मुलुकलाई अघि बढाउने दायित्व कर्मचारीको हो। तर नेपालको कर्मचारी तन्त्रको प्रशंसा भन्दा पनि बढी आलोचना हुने गरेको छ। दिवसका अवसरमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले संघीयतापछि पनि एकात्मक राज्य प्रणालीको शासन कायम रहेको भन्दै शासन प्रणाली परिवर्तनको जरुरी रहेको उल्लेख गरे। निजामती प्रशासन एउटा उत्कृष्ट प्रशासनको रूपमा रहनुपर्छ र यसमा संघीय निजामती कर्मचारीहरू यसको सबैभन्दा पहिला हकदार छन्। त्यसपछि प्रदेश, स्थानीय तह पनि एउटा उत्कृष्टताको चाहिँ नमुना भएर जानुपर्छ। आजको युगमा प्राइभेट सेक्टरले पनि, निजी क्षेत्र, अर्ध सरकारी क्षेत्र, विश्वविद्यालय, बैंक, वित्तीय संस्था, सेवामूलक संस्थानहरू सबैतिर अब बिस्तारै बिस्तारै राम्रो ढङ्गबाट चाहिँ अगाडि बढाउने र 21औं शताब्दीको कर्मचारी तन्त्र त्यो सुरुवात हुनुपर्दछ।
कार्यक्रममा सरकारका मुख्य सचिव शङ्करदास बैरागीले देशमा अपेक्षित रूपमा विकास निर्माणका काम हुन नसकेको भन्दै विगतका कमी कमजोरीबाट शिक्षा लिँदै मुलुकको द्रुततर विकासमा लाग्नुपर्नेमा जोड दिए। मुलुकमा जुन गति र स्तरमा विकास निर्माणका कार्यहरू हुनुपर्थ्यो त्यो अझै हुन सकेको छैन। हामीभन्दा धेरै पछि विकासको यात्रामा निस्केका मुलुकहरू आज उन्नतिको शिखरमा पुगिसक्दा हामी भने अझै पनि अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा स्तरोन्नति हुन सङ्घर्ष गरिरहेका छौँ। तसर्थ विगतका कमी कमजोरीबाट शिक्षा लिँदै मुलुकको द्रुततर एवं सर्वाङ्गीण विकासका लागि हामी सबै राष्ट्रसेवक थप समर्पित र क्रियाशील हुनुपर्ने अवस्था छ। निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने कर्मचारीको सहयोग बिना देशको विकास हुन नसक्ने भन्दै देशको दुर्गतिको कारण पहिले आउन आवश्यक रहेको टिप्पणी गरे। जबसम्म कर्मचारीले सहयोग हुँदैन तबसम्म देशको काम हुँदैन, सत्य कुरा हो। अस्थायी सरकार बनाउनु इलेक्टेड गभर्मेन्ट हो, यो जो भए पनि अस्थायी सरकार, यसको पिरियडिकल इलेक्सन हुन्छ, जनताले भोट हाल्छन् आउँदैन हार्छ। तपाईँहरू एउटा भएपछि त उहाँ पेन्सनसँग भए हुनुहुन्छ नि, तपाईँहरू कुनै दायित्व छैन त्यसका प्रति। कसो यसको जिम्मेदार को हो? यस्तो देशको दुर्गतिको व्यापक सफल गरौँ। पोलिटिसियन मात्रै हो कि ब्युरोक्रेसी पनि हो? किन काम भइरहेको छैन आज यहाँ? त्यो व्यापक सफल गरौँ। प्रधानमन्त्री देउवाले सबै ठाउँमा जिम्मेवार भएर काम गर्न कर्मचारीहरूलाई निर्देशन दिए। उनले देश विकासमा कर्मचारीको गैर जिम्मेवारीपनतर्फ सङ्केत गर्दै आक्रोश समेत व्यक्त गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनलाई प्रभावित गर्ने गरी सरकारले कर्मचारी सरुवा गर्ने काम गरिरहेको आरोप लगाउँदै तत्काल बन्द गर्न माग गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकको विशेष समयमा नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले निर्वाचनलाई प्रभावित तुल्याउने गरी सरकारले राजनैतिक आस्थाका आधारमा प्रमुख जिल्लाधिकारी र प्रहरी प्रमुखहरू जिल्लामा खटाउने काम गरिरहेको भन्दै तत्काल त्यो काम नरोकी आफ्नो पार्टी कडा प्रतिवाद गर्न बाध्य हुने चेतावनी समेत दिनुभयो। स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धन सरकारले राजनीतिक आस्थाका आधारमा कर्मचारीहरू परिचालन गरी आफ्नो पार्टीका नेता कार्यकर्तामाथि चरम दमन गरेको जिकिर गर्दै प्रमुख सचेतक भट्टराई आगामी निर्वाचनमा पनि त्यसैलाई निरन्तरता दिने तयारी भइरहेको आरोप लगाउनुभयो। सरकारले कर्मचारी सरुवा जथाभावी मनलाग्दी तरिकाले निरन्तर भइरहेको छ र सञ्चार माध्यममा दिनै पछि आइरहेको छ। आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम गरिएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी खटाउने काम गरिएको छ। यो तरिकाले निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्ना मान्छेहरू छानी लाने काम गरिएको छ। निर्वाचन आयोगले यही भदौ 20 गते यता कर्मचारी सरुवा बढुवा गर्ने काम नगर्न सरकारलाई निर्देशन दिइसकेको छ। प्रमुख सचेतक भट्टराईले हास्य कलाकार अपूर्व क्षितिज सिंहलाई आफ्नो कला प्रस्तुत गरे बापत 10 दिनदेखि हिरासतमा राखेकोमा आपत्ति जनाउँदै तत्काल रिहाई गर्न पनि सरकारलाई दबाब दिनुभयो। एमाले नेता डाक्टर भीम रावले माथिल्लो कडाली जलविद्युत आयोजन अघि बढाउने जीएमआर कम्पनीसँगको सम्झौता तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको छ। आयोजनाबारे सरकारको ध्यान आकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव आज प्रतिनिधि सभामा प्रस्तुत गर्दै नेता रावलले लामो समयदेखि आयोजना ओगट्ने काम मात्रै गरेको उल्लेख गर्दै भारतीय कम्पनीसँगको उक्त सम्झौता तत्काल खारेज गर्न माग गर्नुभएको हो। कम्पनीले विगतका शर्तहरू उल्लङ्घन गर्ने राष्ट्रिय हित विपरीत हुने गरी गतिविधि गरिरहेकाले सम्झौता रद्द गरेर नेपाल सरकार आफैले वित्तीय व्यवस्थापन गरेर आयोजना अघि बढाउनु पर्ने
उहाँको भनाइ छ। भन्नु जनतालाई झुक्क्याउने चाल मात्र ठहरिन्छ। यसरी जिएमआर कम्पनीले माथिल्लो कर्णाली जलविद्युत आयोजनालाई निर्माण नगरी लामो समयसम्म ओगट्दै सम्झौताको उल्लङ्घन गरी नेपाललाई क्षति पुर्याउनुको साथै राष्ट्रिय हितमा आँच पुर्याएकोले सम्झौता तत्काल खारिज गरियोस्। उक्त आयोजनालाई जनसहभागिता र नेपाल सरकारको लगानीमा अगाडि बढाइयोस्। 8 नेपालको सबैभन्दा राम्रो र उत्पादित विद्युतको मूल्य तुलनात्मक रूपमा कम हुने माथिल्लो कर्णाली जलविद्युत आयोजनामा सम्झौता विपरीत वित्तीय व्यवस्थापनको म्याद फेरि थपिनु आपत्तिजनक छ। सम्झौता बमोजिम जिएमआरसँगको सम्झौता रद्द गरी उक्त आयोजनालाई अनिश्चयको भुमरीमा पर्नबाट जोगाइयोस्। नेता रावलले सम्झौता विपरीतका गतिविधिमा संलग्न सो कम्पनीसँग पटक पटक झुक्ने काम गरिरहेको भन्दै सरकारको पनि कडा आलोचना गर्नुभयो। समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि एक 104 वर्ष पुरानो इतिहास बोकेको त्रिचन्द्र कलेजको जीर्ण भवन पुनर्निर्माण हुँदै पहिलो चरणमा 50 करोड रुपैयाँ बजेट विनियोजित। पश्चिमा राष्ट्रहरूबाट प्रतिबन्ध खेपिरहेका रुसी राष्ट्रपति पुटिन एसियाली मुलुकहरूतर्फ आकर्षित। आगामी साता चिनिया राष्ट्रपतिसँग भेट्दै। र केन्यासँग T20 र 1 दिवसीय क्रिकेट श्रृङ्खला जितेर नेपाली टोली स्वदेश फर्कियो। अब नवौं राष्ट्रिय खेलकुदको तयारीमा लाग्ने। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री जनार्दन शर्मा आगामी असोज 10 गतेदेखि 14 गतेसम्म फिलिपिन्समा आयोजना हुने एसियाली विकास बैंकको बोर्ड अफ गभर्नर्सको 55औं वार्षिक बैठकमा सहभागी हुनुहुने भएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले अर्थमन्त्री शर्मा नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई सो वार्षिक बैठकमा सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। आज मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दक्षिण कोरियाबाट फर्केका श्रमिक कामदारहरूको पुनः एकीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि प्राप्त हुने $8 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको बताउनुभयो। त्यसैगरी निजीकरण समितिको सदस्यमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसी र नेकपा एकीकृत समाजवादीका सांसद कृष्णलाल महर्जनलाई मनोनित गर्ने निर्णय पनि गरिएको छ। 28 गतेसम्म सिङ्गापुरमा आयोजना हुने फ्याक्ट इन्टरपोल राउन्ड टेबल इन्गेजमेन्ट कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवलाई सहभागी हुन स्वीकृति दिने। कार्तिक 18 देखि 21 सम्म भुटानको पारोमा आयोजना हुने जेन्डर इक्वालिटी एन्ड सोसल इन्क्लुजन फ्रेमवर्क विषयक सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका माननीय सदस्य सोलोनी प्रधान सिंहलाई स्वीकृति प्रदान गर्ने। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई मिति 2079 भाद्र। प्रवक्ता कार्कीका अनुसार सरकारले नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समिति र सहसचिव स्तरीय अन्तर सरकारी उपसमितिको बैठकका लागि वार्ता टोली पनि गठन गर्ने निर्णय गरेको छ। लामो समयको दबावपछि 104 वर्ष पुरानो लामो गौरवपूर्ण इतिहास बोकेको काठमाडौँको मोटुमा रहेको त्रिचन्द्र कलेजको जीर्ण भवन पुनर्निर्माण हुने भएको छ। त्रिचन्द्रको यो भवन नेपालको शैक्षिक क्रान्तिको आधार स्तम्भ हो। तर 2072 सालको विनाशकारी भूकम्पका कारण खण्डहरमा परिणत भएको त्रिचन्द्र कलेज अब भने पुनर्निर्माण हुने भएको छ। यसुता भट्टारीको रिपोर्ट। यो त्रिचन्द्र कलेज 1975 सालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेको यो कलेज अहिले 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको छ। 2072 सालको महाभूकम्पले क्षतिग्रस्त बनेको यो कलेज यो 7-8 वर्ष समयसम्म पनि यसको जीर्णोद्धारको विषयमा कुनै पनि निकायको ध्यानाकर्षण हुन सकेन। अब भने यसको प्रबलीकरण तथा पुनर्निर्माणको विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण भएको छ।
2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त त्रिचन्द्र कलेजको अब भने पुनर्निर्माण तथा प्रबलीकरण हुने छाँटकाँट देखिएको छ। सरकारले आफ्नै लगानीमा त्रिचन्द्र कलेजको भत्किएको पुरानो भवन पुनर्निर्माण गर्ने भएको छ। शिक्षा मन्त्रालयको पहलमा सरकारले भवन पुनर्निर्माण गर्ने प्रक्रिया अघि बढाएको शहरी विकास तथा भवन निर्माण विभागले बताएको छ, जसका लागि यो वर्ष पहिलो चरणमा 50 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। वास्तवमा यो प्रोजेक्ट हाम्रो रेट्रोफिटिङको प्रोजेक्ट अहिले हामीले जुन सूचना प्रकाशन गरेकोमा चाहिँ घण्टाघरसँगै जोडिएको जुन क्याम्पसको मेन बिल्डिङ अगाडि देखिन्छ राणाकालीन बिल्डिङ, त्यसलाई हामीले प्रबलीकरण गर्छौँ र त्यो सँगै एउटा चाहिँ एकदमै क्षति पुर्याएको भग्नाशेष बिल्डिङ त्योभन्दा पूर्व साइडमा जोडिएको छ, त्यसलाई हामी पुनर्निर्माण गर्छौँ र त्यस सँगसँगै हामीले घण्टाघरको रेट्रोफिटिङ गर्ने कार्य, यति 3टा कार्य मात्रै हो। काठमाडौँको परिचय र पहिचानसँग जोडिएको घण्टाघरतर्फ रहेको 13 रोपनी जमिनपट्टि बनेको पुरानो भवन 2072 सालको भूकम्पका कारण भत्किएर कामै नलाग्ने भएको 7 वर्षपछि सरकारले चासो लिएको हो। टेन्डर भइसकेको छ हैन, नेपाल सरकारले नै गरेको टेन्डर, त्यो भएको हुनाले अब आफ्नो नेपालको एउटा ऐतिहासिक भवन जुन छ त्यो भवनलाई आफ्नो इतिहासको रूपमा सरकारले मान्यता राखिकन निर्माण गर्न, प्रबलीकरण गर्न अगाडि बढ्नु यो सुखद कुरा हो, राम्रो कुरा हो। तपाईले भनेको जस्तै यो तथापि धेरै ढिला भइसक्यो हैन, त्यो ढिलाइको कारणले विद्यार्थीहरूलाई धेरै घाटा भयो। विक्रम सम्वत 1975 भदौ 12 मा स्थापना भएको त्रिचन्द्र कलेजको 1 शताब्दी लामो इतिहास छ। भूकम्पपछि भौतिक रूपमा भने कलेज जीर्ण अवस्थामा छ। पुरातात्विक महत्त्वको त्रिचन्द्रका कोठाहरूमा बर्खाभर पानी चुहिने गर्छ। भुइँमा लेउ लागेको छ। भवन चौतर्फी बर्खे झार र झाडीले घेरिएको छ। एकदम यो त एकदम दयनीय अवस्थामा छ। यो साँच्चै भन्ने भने त्यो युनिभर्सिटीको स्ट्याटसमा हुनुपर्ने कलेज अहिले त्यो दयनीय अवस्थामा छ र त्यो जीर्ण भौतिक अवस्था त समयमा तल गएर जान्छ मेन्टेनेन्स नभएमा। तर त्रिभुवन युनिभर्सिटी अथवा अन्य कुनै सरकारी निकायले या सरकारी मन्त्रालयले बिल्कुलै ध्यान नदिएर एकदम नजरअन्दाज गरेको जो एकदम दुःखद कुरा हो। देशको सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्र कलेज र त्यहाँ रहेको घण्टाघरलाई ऐतिहासिक महत्त्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गरिनेछ। त्रिचन्द्रसँगै रहेको घण्टाघरलाई पनि स्वचालित प्रविधिबाट चलाउने निर्णय भएको छ। करिब 10,000 भन्दा बढी विद्यार्थी अध्ययन गर्ने यस त्रिचन्द्र क्याम्पसको अब भने प्रबलीकरण र पुनर्निर्माण हुन लागेको छ। यसको प्रबलीकरण तथा पुनर्निर्माण हुँदै गर्दा सरकारले भने यसको मौलिक ऐतिहासिक परम्परा भने नभुलोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ यशोदा भण्डारी, काठमाडौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कारको जाहेरी परेको छ। पीडित नाबालिगले प्रहरी वृत्त गौशालामा दिएको जाहेरीमा लामिछानेले नगरकोट पुर्याएर काठमाडौँ ल्याई एक होटलमा रातभर पटक पटक बलात्कार गरेको उल्लेख छ। प्रहरीले अनुसन्धान थालेसँगै लामिछाने विरुद्ध केही प्रमाण पनि छुटेको छ। यता अभिनेता पल शाहले पनि बलात्कार मुद्दामा सफाई पाएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। अभिनेता पल शाह बाल यौन दुरुपयोगमा दोषी ठहर भएको समाचार सेलाउन नपाउँदै फेरि राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्तीकरणी सम्बन्धी कसुरमा प्रहरीमा किटानी दर्ता भएको छ। काठमाडौँको एक कलेजमा अध्ययनरत 17 वर्षीय बालिका लामिछानेको फ्यान थिइन्। सामाजिक सञ्जाल स्न्यापच्याट मार्फत उनीहरूबीच कुराकानी भयो र लामिछानेले उनीसँग भेट्ने प्रस्ताव राखे। अन्तर्राष्ट्रिय खेल खेल्न केन्या जानु अघिल्लो दिन लामिछाने युवतीलाई लिन आफ्नै कारमा मध्य बानेश्वर स्थित होस्टेलमा पुगेका थिए। त्यसपछि उनीहरू नगरकोट घुम्न गएर फर्कन अबेर भयो। राति 11 बजेपछि सन्दीपले होटेलमा बस्न बालिकालाई प्रस्ताव गरे। होस्टेल बन्द भइसकेकाले बालिका पनि उनीसँग होटेलमा बस्न बाध्य भएको जाहेरीमा उल्लेख छ। त्यसपछि उनीहरू सिनामङ्गलको एक होटेलमा बास बसे। होटेलमा 2वटा कोठा लिन पीडितले भने पनि सन्दीपले नमानेको जाहेरीमा उल्लेख गरिएको छ। त्यसपछि राति 12:30 बजे र त्यसपछि पनि पटक पटक लामिछानेले पीडित बालिकालाई बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको प्रहरीको भनाइ छ।
प्रहरीले सिनामङ्गलको होटेल, बालिकाको होस्टेल र नगरकोट गएको होटेलको सीसीटीभी फुटेज सङ्कलन गरेको छ, जसमा सिनामङ्गलको होटेलमा भदौ 5 गते करिब 7 घण्टा लामिछाने र पीडित किशोरी बसेको देखिएको छ। सन्दीपले सेतो क्याप, सेतो जुत्ता, नीलो रङको टी-सर्ट लगाएको पनि फुटेजमा देखिएको स्रोतले जनाएको छ। यस्तै किशोरीले सेतो ज्याकेट, पहेँलो टी-सर्ट र कालो जिन्स लगाएको देखिएको स्रोतको दाबी छ। प्रमाण जुटेसँगै लामिछाने विरुद्ध प्रहरीले अनुसन्धान थालेको छ। हो, उहाँ विरुद्ध जारी परेको छ र त्यसको अनुसन्धान हुँदैछ र हाम्रा आफ्ना विधि र प्रक्रिया हुन्छ, त्यसअनुसार अनुसन्धान कार्य अगाडि बढेको छ। नाबालिकाले आफूमाथि लामिछानेद्वारा जबरजस्ती करणी भएको भन्दै मङ्गलबार प्रहरी वृत्त गौशालामा जाहेरी दिएकी थिइन्। पीडित बालिकाको स्वास्थ्य परीक्षण समेत गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले बलात्कार आरोप लगाएपछि लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीको कप्तानबाट निलम्बन गर्दैछ। अहिले उनी क्यारिबियन प्रिमियर लिग खेल्न जमैकामा छन्। नेपाल आउनसाथ आत्मसमर्पण गरेनन् भने लामिछाने जुनसुकै स्थानबाट पक्राउ पर्न सक्छन्। यता नवलपुर जिल्ला अदालतले पल शाहलाई बाल यौन दुरुपयोग कसुरमा 2.5 वर्ष कैद सजाय दिएको छ। 2078 फागुन 11 मा नाबालिकामाथि पटक पटक जबरजस्ती करणी गरेको आरोप लागेका शाहले त्यसको 4 दिनपछि फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुमा आत्मसमर्पण गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा पुष्कर खतिवडाको रिपोर्ट। काठमाडौँ उपत्यकामा आजदेखि इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको छ। हनुमान ढोकामा बुधबार बिहान 7:17 मिनेटको शुभ साइतमा इन्द्र जात्राको लिङ्गो ठडाइएपछि इन्द्र जात्रा सुरु भएको हो। विशेष गरेर नेवार समुदायले 8 दिनसम्म विभिन्न बाजा बजाएर नाच गान रथ यात्रा गरी इन्द्र जात्रा मनाउने प्रचलन छ। इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा पनि जोड दिएको छ। अभिषेक सुनारको रिपोर्ट। काठमाडौँ उपत्यकाको सांस्कृतिक जीवनसँग घनिष्ठ सम्बन्ध रहेको प्रसिद्ध इन्द्र जात्रा बुधबार सुरु भएको छ। परम्परागत सांस्कृतिक जात्रा हनुमान ढोकामा धार्मिक विधिपूर्वक शुभ साइतमा लिङ्गो ठडाएपछि इन्द्र जात्रा सुरु भएको हो। प्रत्येक वर्ष भाद्र शुक्ल द्वादशीका दिन काठमाडौँको हनुमान ढोका परिसरमा लिङ्गो ठडाएसँगै जात्रा सुरु हुने गर्छ। 8 दिनसम्म विभिन्न बाजा बजाएर नाचगान रथ यात्रा गरी मनाइने यो पर्व हिन्दू बौद्ध धर्मावलम्बी र नेवार समुदायको साझा चाडका रूपमा रहेको छ। अब यो आज लिङ्गो उठाएपछि मान्छे मरेको घर घरको मान्छेहरू आज चाहिँ यो राउन्ड यो ठैटीदेखि भोटाइटीबाट के अरे यो कुनटोल अनि भोटाइटी यो महापट्टि भएर चाहिँ पट्टी दिएर ढुप बालेर मरे मान्छेको आस्थाबाट ढुप बालेर आउँछ आजको दिन। अनि त्यहाँबाट सुरु भयो इन्द्र जात्रा। इन्द्र जात्रा वनबाट लिएर आएर पूजा गरेर यो भोटाइटी पुर्याउँछ। भोटाइटीबाट तानेर फेरि यहाँ कालभैरव अगाडि हनुमान ढोका ल्याइन्छ। अनि त्यसको भोलिपल्ट फेरि हाम्रो चसान्डो अथवा म अब ढाल्सीको सनाको खलको नाइके भएँ। मैले लगायत मैले सबै यहाँ म्यानेजमेन्ट गर्नुपर्छ, काठदेखि लिएर डोरी गुठी संस्थानको अन्तर्गत। आफ्नी आमालाई वसुन्धराको व्रतका निम्ति पूजा सजाउन स्वर्गलोकका राजा इन्द्र काठमाडौँ आएर पारिजातको फूल टिप्न लाग्दा स्थानीयले चोर भने नियन्त्रणमा लिएर डोरीले पाता कसी बीच सडकमै जात्रा गरेको दिनमा इन्द्र जात्रा मनाउने किम्वदन्ती छ। इन्द्रलाई मुक्त गराउन इन्द्रकी आमा स्वयं काठमाडौँ आएर छोराको बदला कुहिरो दिने बाचा गरी इन्द्रलाई फर्काएर लगेको पौराणिक कथन रही आएको छ। इन्द्र भगवानलाई चाहिँ त्यो माली या यहाँको स्थानीय मान्छेले भनौँ न चोर भनेर चाहिँ अब जेलमा राखेको भनौँ थुनेको त्यस्तो गरेको भनेर किम्वदन्ती छ। अनि त्यसपछि चाहिँ अनि अब फुल टिप्न गएको छोरा अहिलेसम्म पनि आएन भने चाहिँ इन्द्र भगवानको आमा चाहिँ अब खोज्दै जाँदाखेरि चाहिँ आइसकेपछि चाहिँ छोरा चाहिँ यहाँ अब जेलमा राखेको भनौँ न थुनेर राखेको समातेर राखेको भनौँ त्यो पाएपछि चाहिँ अहिले इन्द्र भगवानको आमाले चाहिँ तपाईँको यो चाहिँ भगवान यस्तो यस्तो हो यसरी चाहिँ फुल टिप्न आएको यो चोर होइन भने चाहिँ छुटाएर लगेको भन्ने पनि किम्वदन्ती छ होइन। इन्द्र जात्राको अवसरमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ उपत्यकाका 3 जिल्लाका पर्वहरूको आआफ्नै महत्त्व रहेको भन्दै सबै पर्वहरूलाई संरक्षण गर्नुपर्ने धारणा राखेका छन्। महानगरपालिकाले इन्द्र जात्रालाई विश्वव्यापी रूपमा फैलाउने मेयर शाहको उद्देश्य छ। काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा मूर्त र अमूर्त सम्पदाहरू हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश। हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने
मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। अनि हाम्रो राम्रो पक्ष के छ, हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि हाम्रा जात्राहरू, हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजाआजा मात्रै नभएर एउटा इन्टरटेनमेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेनमेन्ट भ्याल्युसँग पनि सधैँ जोड्दै आएका छौँ, जोड्दै जानु पनि पर्छ। इन्द्र जात्राको उद्गम थलो हनुमान ढोका दरबार क्षेत्र मानिन्छ। इन्द्र जात्राका बेला इन्द्र जात्रा सम्बन्धी सबै देवी देवता पनि सार्वजनिक प्रदर्शनीका लागि बाहिर ल्याउने चलन छ। 8 दिनसम्म विभिन्न बाजा बजाएर नाचगान रथयात्रा गरी इन्द्र जात्रा मनाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार र मेनुका लम्साल, काठमाडौँ। काठमाडौँ उपत्यकामा आजदेखि इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको छ। हनुमान ढोकामा आज बिहान 7 बजेर 17 मिनटको शुभ स्वाइटमा इन्द्र जात्राको लिङ्गो ठडाइएपछि इन्द्र जात्राको शुभारम्भ भएको हो। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा इन्द्र जात्रा मनाइन्छ। यस्तै नेपालका थुप्रै सम्पदाहरूको संरक्षण गरेर नै मुलुकको पर्यटन क्षेत्रको विकास गर्न सकिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बताएका छन्। इन्द्र जात्रालाई विश्वव्यापी रूपमा फैलाउन महानगरले जोड दिने मेयर शाहले प्रतिबद्धता जनाए। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नेपालमा भएका सम्पदाहरू संरक्षण गर्न सके मात्रै पर्यटन विकासमा ठूलो योगदान पुग्ने बताएका छन्। इन्द्र जात्राका बारेमा जानकारी दिन काठमाडौँ महानगरपालिकाले आज गरेको पत्रकार सम्मेलनमा मेयर शाहले देशको सौन्दर्य भनेको नै मुलुकका मूर्त र अमूर्त सम्पदाहरूको पहिचान गरी विश्वमा चिनाउनु रहेको बताए। उनले इन्द्र जात्रालाई विश्वव्यापी रूपमा फैलाउने उद्देश्य महानगरपालिकाले राखेको पनि बताए। उनले नेपालको मूर्त र अमूर्त सम्पदाको राम्रो पक्ष जात्रा, परम्परा, पर्वहरू पूजा गर्नमा मात्र सीमित नभई मनोरञ्जन, उत्साह र उमङ्ग, खुसीसँग जोडिएको बताए। मेयर शाहले काठमाडौँ उपत्यकाका 3 जिल्लाका पर्वहरूको छुट्टा छुट्टै महत्त्व रहेको भन्दै सबै पर्वहरूलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्ने बताए। काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा, मूर्त र अमूर्त सम्पदाहरू हुन्। हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश। हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। अनि हाम्रो राम्रो पक्ष के छ, हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि हाम्रा जात्राहरू, हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजाआजा मात्रै नभएर एउटा इन्टरटेनमेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेनमेन्ट भ्याल्युसँग पनि सधैँ जोड्दै आएका छौँ, जोड्दै जानु पनि पर्छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्रालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने बताइन्। उनले इन्द्र जात्रा मनाउनका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो गरिसकेको भन्दै अतिथिहरू बिहिबारबाट काठमाडौँ आउन थाल्ने जानकारी दिन्। उपप्रमुख डङ्गोलले इन्द्र जात्राको महत्त्वलाई ध्यानमा राखेर महानगरले स्थानीय सरकारको रूपमा आर्थिकदेखि जात्रा व्यवस्थापकीय कार्यमा सहकार्य गरेको बताइन्। उनले इन्द्र जात्रालाई सभ्य, भव्य र राष्ट्रिय तथा अन्तर्राष्ट्रियकरण गर्न सञ्चार माध्यमको मुख्य भूमिका हुने दाबी गरिन्। यस पर्व जात्राको अवलोकन गर्नको लागि र त्यसै गरी यहाँको यो फेस्टिभल महसुस गर्नको लागि उहाँहरूलाई पनि निमन्त्रणा दिएका छौँ। त्यसै देशैभरिका महानगरपालिकाका प्रमुख उपप्रमुखज्यूहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यसको हेतु भनेको काठमाडौँ महानगरभित्र मनाइने यस पर्व हामी सबैको पर्व हो भनेर हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ र यसको साथसाथै अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट, त्यसै गरी हाम्रा भगिनी सम्बन्ध भएका सिटिजहरू, वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। इन्द्र जात्रा कोभिडका कारण केही वर्ष मनाउन सकिएको थिएन, तर यो वर्ष भने स्वदेशी तथा विदेशी पाहुनाहरूलाई समेत बोलाएर जात्रा मनाउन लागि महानगरले जानकारी दिएको छ। जात्रा अवलोकन गर्न दक्षिण एसियाली मुलुकका राजधानी सहरहरूबाट प्रमुख तथा उपप्रमुखहरू तथा भगिनी सम्बन्ध भएका चीन र अमेरिकाका 18वटा नगरपालिकाहरूलाई काठमाडौँ महानगरले निम्तो गरेको छ। काठमाडौँ उपत्यकामा बुधबारदेखि इन्द्र जात्रा विधिवत रूपमा सुरु भएको छ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि
पश्चिमा राष्ट्रहरूबाट प्रतिबन्ध खेपिरहेका रुसी राष्ट्रपति पुटिन एसियाली मुलुकहरूतर्फ आकर्षित। आगामी साता चिनिया राष्ट्रपतिसँग भेट्दै। र केन्यासँग टी20 र 1 दिवसीय क्रिकेट श्रृङ्खला जितेर नेपाली टोली स्वदेश फर्कियो। अब 9औं राष्ट्रिय खेलकुदको तयारीमा लाग्ने। अब पालो भएको छ अर्थ समाचारको। नेपालीहरूको महान चाड दशैं तिहार र छठ पर्वको अवसरमा डिसहोमले आफ्ना ग्राहकहरूको लागि 1 वर्ष रिचार्ज गर्दा 24 महिना टिभी हेर्न सकिने योजना सञ्चालन गरिरहेको छ। डिसहोमको सेवा लिइरहेका डिटिएचका ग्राहकहरूलाई लक्षित गरी सार्वजनिक गरिएको यो योजनामा डिसहोमको डिलर दाईबाट फन्ड ट्रान्सफर मार्फत 12 महिनाको रिचार्ज गर्ने ग्राहकले 24 महिनासम्म टेलिभिजन हेर्ने सेवा पाउनेछन्। यससँगै 1 वर्षको रिचार्ज गर्ने ग्राहकहरू मध्येबाट प्रत्येक हप्ता लकी ड्र मार्फत एकजना ग्राहकले 1 लाख रुपैयाँ पनि जित्न सक्नेछन्। हरेक हप्ता सोमबार साँझ 5 बजे डिसहोमका एक्सक्लुसिभ च्यानलहरू रमाइलो एचडी, सरोकार टिभी, रियालिटी टिभी, नेपाल च्यानल लगायत डिसहोम सेकेसमा लकी ड्रको प्रत्यक्ष प्रसारण हुनेछ। 1 दशकदेखि डिटिएच प्रविधि मार्फत टेलिभिजन सेवा दिइरहेको डिसहोमले फाइबर मार्फत डिसहोम फाइबरनेट ब्रान्ड नेपालभर इन्टरनेट सेवा प्रदान गरिरहेको छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एक पटक। पार्टीमा राम्रा उत्तराधिकारीहरूको खोजी गर्दै माओवादी अध्यक्ष दाहाल। अराजक पक्षलाई अध्यक्ष दाहालले पुल पुल्याएको उपमहासचिव शर्माको आरोप। सरकारले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको एमाले सचेतक भट्टराईको आरोप। राजनैतिक आस्थाका आधारमा कर्मचारी सरुवा गरेको जिकिर। 104 वर्ष पुरानो इतिहास बोकेको त्रिचन्द्र कलेजको जीर्ण भवन पुनर्निर्माण हुँदै पहिलो चरणमा 50 करोड रुपैयाँ बजेट विनियोजित। पश्चिमा राष्ट्रहरूबाट प्रतिबन्ध खेपिरहेका रुसी राष्ट्रपति पुटिन एसियाली मुलुकहरूतर्फ आकर्षित। आगामी साता चिनिया राष्ट्रपतिसँग भेट्दै। र केन्यासँग टी20 र 1 दिवसीय क्रिकेट श्रृङ्खला जितेर नेपाली टोली स्वदेश फर्कियो। अब 9औं राष्ट्रिय खेलकुदको तयारीमा लाग्ने। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।